विदेशमै जन्मिएका नेपाली आमाबुबाका सन्तानको पहिलो पटक राहदानीका लागि अर्थात् पासपोर्टका लागि आवेदन दिन पूरा गर्नुपर्ने प्रक्रियाबारे यो भिडियोमा जानकारी दिनेछौँ। केही विशेष व्यवस्था छन् जसलाई पूर्ण रूपमा पालना गर्नुपर्छ। सुरुमा अस्थायी नम्बर लिनुपर्छ। नेपाली आमाबुबाबाट विदेशमा जन्मेका सन्तानको हकमा नाबालिग परिचय पत्र नहुने भएकाले जन्म दर्ताको प्रमाणपत्र अर्थात् बर्थ सर्टिफिकेटलाई मुख्य आधार मानी राजदूतावासले काम चलाउ रूपमा दर्ता किताब खडा गरी अस्थायी दर्ता नम्बर प्रदान गर्छ, जुन नम्बर नागरिकता भनेको कोलममा उल्लेख गर्नुपर्छ। अस्थायी नम्बर लिनका लागि आवश्यक पर्ने कागजात भनेको आमाबुबा दुवैजनाको राहदानीको सकल प्रति र प्रतिलिपि एक प्रति, आमाबुबाको विवाह दर्ता प्रमाणपत्रको सकल र प्रतिलिपि एक प्रति, नाबालकको जन्म दर्ताको सकल प्रति र सोको प्रतिलिपि एक प्रति, नाबालकको हालसालै खिचेको पासपोर्ट आकारको फोटोहरू 2 प्रति। यी कागजात सहित राजदूतावासमा आवेदन दिएपछि राजदूतावासले अस्थायी नम्बर उपलब्ध गराउनेछ, जसलाई फारममा नागरिकता नम्बर लेख्ने ठाउँमा लेख्नुपर्छ। सन्तानको राहदानी जारी भएपछि अर्को पटक राहदानी जारी गर्नका लागि नाबालिग परिचय पत्र अनिवार्य हुन्छ। त्यसैले राहदानी बनाएपछि नेपालमा आफ्नो सम्बन्धित जिल्ला वा इलाका प्रशासन कार्यालयबाट नाबालिग परिचय पत्र बनाउनुहोला। याद गर्नुहोस्, 5 वर्ष मुनिका बालबालिकाका लागि आवेदन दिने सम्बन्धी विशेष व्यवस्था छ। 5 वर्ष मुनिका बालबालिकाका लागि आवेदन दिँदा जैविक तथ्याङ्क अर्थात् बायोमेट्रिक अनिवार्य नभएकाले आवेदन दिँदा आवेदक स्वयं उपस्थित हुन अनिवार्य हुँदैन। आवेदक उपस्थित नभएको अवस्थामा भिडियोमा हामीले सुरुमा भनेको प्रक्रिया अनुसार फारम भरी आवेदक बच्चाको तस्बिर मात्र पठाउनुपर्छ। राजदूतावासमा उपस्थित भई तस्बिर खिच्नका लागि शान्तसँग बस्न सक्ने भएमा भने तस्बिर आवश्यक पर्दैन।